Good morning, everybody. ठिक छ कसैको केही क्वेसन छ भने सोध न, अब सुरु गरौँ हामी है, टाइम भइसक्यो। अब हामी क्रोमोजोम पढ्ने है त, ठिक छ? मलाई सुनिरहेछ? मलाई सुनिरहेछ नि? रेस्पोन्स चाहिँ गर्दैन क्या बच्चाहरू त है, कस्तो उहाँको छ। ल हामी क्रोमोजोम हिजो पढ्दै थियौँ। क्रोमोजोम भनेको के हो रे? फिजिकल युनिट्स इनहेरिटेन्सको। डिएनए चाहिँ केमिकल युनिट हो। क्रोमोजोम हेर्नु पर्यो भने हामी मेटाफेजमा हेर्ने हो, काउन्ट गर्ने कहिले मेटाफेजमा, देख्ने मेटाफेजमा, काउन्ट गर्ने मेटाफेजमा, स्टडी गर्ने एनाफेजमा, राइट? ल यो क्रोमोजोम, अब क्रोमोजोमको फिगर बनाउँछु। यो क्रोमोजोम यहाँबाट बुझ्दैन, क्रोमोजोमको फिगर बनाउँछु। क्रोमोजोम फिगर बनाउँदा तिम्रो पनि ल क्रोमोजोमको एउटा फिगर बनाउँछ है त। फिगर बनाउने ठाउँ खोजेको ल यहाँ हेर, एउटामा क्रोमोजोमको फिगर बनाउँछु, तिम्रो पनि कपी गर त। क्रोमोजोम के हो देख्नको लागि यो के हो? क्रोमोजोमको दुईटा खुट्टा साइज हो। यो क्रोमोजोम भित्र के हुन्छ अरे? यो थ्रेडलाई हामी क्रोमाटिन थ्रेड भन्छौँ। यो थ्रेड हो नि, यसलाई हामी क्रोमाटिन थ्रेड भन्छौँ। क्रोमाटिन केही टर्म्सहरु यहाँ टु नोटिस है, केही टर्म्सहरु तिमीले बुझ्नु पर्यो। यसरी हुन्छ यो, यसरी बसा हुन्छ कि पुरै। ल पुरै स्ट्रक्चरलाई के भन्ने हो? पुरैलाई अब यहाँनिर पनि फेरि अर्को हुन्छ यसरी, यता पनि हुन्छ, यता पनि हुन्छ नि यसरी, हैन? ल क्रोमोजोमको पार्ट्सहरु है। क्रोमोजोम कसरी बुझ्ने त? क्रोमोजोम भनेको के हो रे? क्रोमोजोम भनेको चाहिँ कन्डेन्स क्रोमाटिन हो भनेको थियो नि हामीले, हैन? क्रोमाटिन कन्डेन्स भएर क्रोमोजोम बन्ने हो त हामीले भनेको थियौँ नि, हैन? यो त बुझिन्छ नि। ल अब फिगरमा हेर, मैले त मेटेँ, फिगरमा लेबल गरौँ। क्रोमोजोम भनेको के रहेछ? पुरै के हो? एज होल इज क्रोमोजोम। यो पुरै के हो? एउटालाई पुरै भन्नु पनि यो क्रोमोजोम हो। एउटा क्रोमोजोममा क्रोमोजोम है, एउटा क्रोमोजोममा यो भित्रको के हो? सानो थ्रेड चाहिँ के हो? क्रोमाटिन हो, राइट? क्रोमाटिन भयो। अनि यो टुप्पो चाहिँ के हो? TELOMER, टेलोमर भयो। यो पोइन्ट चाहिँ के हो? सेन्ट्रोमियर हो। यहाँनिर प्रोटिन हुन्छ यसरी। यो प्रोटिन चाहिँ के हो? काइनेटोकोर हो। यति चाहिँ के हो? यहाँदेखि यहाँसम्म चाहिँ के हो? ARM आर्म हो। आर्मलाई यतापट्टि लेखौँ है त, उता नलेखौँ। यतिलाई के भन्नु पर्यो? यतिलाई आर्म भन्नु पर्यो। यहाँदेखि यहाँसम्मलाई के भन्ने हो? दिस कल क्रोमाटिड। यो क्रोमाटिड हो कि यो फिगरमा हेर न, यो फिगरमा अन्त यो के हो? सेन्ट्रोमियर। यो फिगरमा हेर त, अहिलेको फिगर एउटै फिगर हो। यो सेन्ट्रोमियर हो। यहाँ भएको प्रोटिनलाई के भन्ने? काइनेटोकोर भन्ने। प्रोटिनलाई के भन्ने? काइनेटोकोर भन्ने हो। यो टुप्पोलाई टेलोमेयर भन्ने हो। अब यहाँदेखि यहाँसम्म आर्म भन्ने हो। यहाँदेखि यहाँ पनि आर्म हो। एज होल इज क्रोमाटिड। बुझ्छ नि? यो सेन्ट्रोमियर है, MER मा के भएछ? MER। एउटा क्रोमोजोममा आर्म चाहिँ कतिवटा हुन्छ? 4वटा। सेन्ट्रोमियर एउटा हुन्छ। काइनेटोकोर 2टा हुन्छ। क्रोमाटिन एउटामा एउटा 2टा हुन्छ। टेलोमेयर चाहिँ 4वटा हुन्छ। यो काइनेटोकोर भनेको प्रोटिन हो, जहाँ सेन्ट्रोल्सहरुबाट आएको स्पिन्डल फाइबर टाँसिन्छ।
यो डिएनए नभएको प्रोटिन हामी काइनेटिकोर भन्छौँ। यो बिचमा छ नि यो स्टक्चर चाहिँ के हो? सेन्ट्रोमियर भनेको ठाउँको नाम हो, भएको प्रोटिन नाम काइनेटिकोर हो कि सबैलाई। ठिक छ। यदि हामीले क्रोमोजोमलाई डिभाइड गर्यो भने के हुन्छ? क्रोमोजोमलाई डिभाइड गर्यो भने के चाहिँ भएको? यहाँ चट्ट काट्नुपर्छ नि होइन, माइटोसमा हामी यसरी काट्छौँ नि, चट्ट यसरी काट्दाखेरि अब के बन्यो? ठ्याक्कै डिभाइड गर्दा, स्प्लिट गर्दा, अब अहिले कति थियो? यो चाहिँ क्रोमोजोम थियो नि, यो चाहिँ क्रोमोजोम भयो। अहिले चाहिँ हामी क्रोमोजोम भन्छौँ नि। काटेपछिको क्रोमोजोमलाई हामी के भन्छौँ? खुट्टा काटेपछिलाई हामी डटर क्रोमोजोम भन्छौँ। डटर क्रोमोजोममा एनाफेजमा पढ्छौँ हामी। डटर क्रोमोजोममा आर्म्सहरू कतिवटा हुन्छ? 2टा। सेन्ट्रोमियर कतिवटा हुन्छ? एउटै हुन्छ। काइनेटोकोर कतिवटा हुन्छ? एउटै हुन्छ। क्रोमाटिन कतिवटा हुन्छ? एउटै हुन्छ। आर्म कतिवटा हुन्छ? टेलोमेयर कतिवटा हुन्छ? 2टा हुन्छ। ल, यो चाहिँ एउटा। कतिपयले के भन्छन्? क्रोमोजोममा यही स्टक्समा क्रोमोजोममा बाहिरपट्टि के हुन्छ? यसो कभरिङ पनि हुन्छ भन्छ। दिस कभरिङ इज कल्ड पेडिकल। कभरिङ अफ के अरे क्रोमोजोम इज कल्ड पेडिकल एन्ड द इनर कन्टेन्स अफ म्याट्रिक्स भनेको पेडिकल इज कभरिङ अफ क्रोमोजोम। कभरिङ सिथ भनौँ यसलाई, कभरिङ सिथ लेखेको छ। कभरिङ भयो, कभरिङ अफ क्रोमोजोम भयो। यो बायोको लाइन चाहिँ यसलाई के भन्ने हो? अनि भित्रको कन्टेन्टलाई हामी म्याट्रिक्स भन्छौँ। म्याट्रिक्स इज ग्राउन्ड सब्सटेन्स। कन्स्ट्रिक्सन 2टा हुन्छ, के एउटा हुन्छ थाहा छैन। तर क्रोमोजोममा कमनली कन्स्ट्रिक्सन के थियो? एउटा छ नि त, हेर त, एउटा मात्रै छ। भने यो क्रोमोजोम यस्तो देखिने भयो कि यस्तै देखिने भयो। तर कतिपय क्रोमोजोममा कस्तो हुन्छ? यो क्रोमोजोम एउटा भइहाल्यो, यो क्रोमोजोममा एउटा क्रोमाटिड भइहाल्यो, 2टा क्रोमाटिड छ। कहिलेकाहीँ यो बिचमा छ नि, यो त बिचमा छ नि त, यो आर्म र यो आर्म बराबर छ। आर्म इक्वल पनि हुनसक्छ, आर्म इक्वल पनि हुनसक्छ। अब कहिलेकाहीँ के हुन्छ? एकापट्टि अलि लामो, एकापट्टि छोटो, अनिकलै हुनसक्छ है। यो आर्म इक्वल भयो भने त्यो चाहिँ भी जस्तै देखिन्छ यहाँबाट तान्दाखेरि। यो यस्तो भयो भने यो चाहिँ एल, यो चाहिँ कस्तो चाहिँ एल जस्तो देखिन्छ। अब कहिलेकाहीँ यस्तो पनि हुन्छ, यो चाहिँ जे जस्तो देखियो। अर्को चाहिँ यस्तो पनि हुन्छ, ठ्याक्कै पोलमै हो। नाम आयो भी सेप मेटासेन्ट्रिक, यो सब मेटासेन्ट्रिक, यो एक्रोसेन्ट्रिक, यो अन्तिमको चाहिँ टेलोसेन्ट्रिक। क्रोमोजोम बेस्ड अन क्रोमोजोमको यहाँ सेन्ट्रोमियर छ नि, सेन्ट्रोमियर कहाँनिर छ? बिचमा छ कि छेउमा छ कि छेउमै छ कि टुप्पोमा छ, त्यसको आधारमा यसको नाम के हुन्छ? फरक फरक। सो क्रोमोजोम एज मर्फोलोजिकली क्रोमोजोम एज 4 फर्म। के हो क्रोमोजोमको फर्म सोध्यो भने एउटा के रहेछ? बिचमा भयो भने त्यसलाई के भने? मेटासेन्ट्रिक भन्ने। अनि बिचतिर भयो अथवा पोलतिर जान खोज्दा सब मेटासेन्ट्रिक। पोलतिर गयो त पोल हो नि, पोलतिर गयो भने पोलमै बस्यो भने, पोलमै बस्यो भने टेलोसेन्ट्रिक। पोलतिर गयो भने एक्रोसेन्ट्रिक, एसिआर हो एक्रोसेन्ट्रिक। अनि यो चाहिँ मेटासेन्ट्रिक भनेको बिचमा, अनि यो चाहिँ बिचतिर भन्नु पर्यो। सो फेरि एकचोटि लेख्न सक्छौँ। क्रोमोजोम कन्सिस्ट अफ आर्म्स एन्ड सेन्ट्रोमियर। आर्म्सको नम्बर हरेक क्रोमोजोममा आर्म्सको नम्बर 4वटा हुन्छ, सेन्ट्रोमियरको नम्बर चाहिँ एउटा मात्रै हुन्छ। आर्म्सको नम्बर र सेन्ट्रोमियर दुवैलाई भनेको क्रोमाटिड हुन्छ। क्रोमाटिड 1 पनि हुनसक्छ, 2 पनि हुनसक्छ, इन जनरल 1 हुन्छ। बेस्ड अन पर्सन सेन्ट्रोमियर क्रोमोजोमको 4वटा टाइप हुन्छ। हामी क्रोमोजोमको स्ट्रक्चरमा पढ्दैछौँ। क्रोमोजोम टाइपमा टिएएमएस टाम्सा भनेको चाहिँ आइजेबिएल सेप भन्छौँ। अनि टीलाई हामी टेलोसेन्ट्रिक, एक्रोसेन्ट्रिक, मेटासेन्ट्रिक, सब मेटासेन्ट्रिक भन्छौँ। मेटासेन्ट्रिक बिचमा हुन्छ, ठ्याक्कै इक्वल हुन्छ, भी अथवा यु सेप हुन्छ। एक्रोसेन्ट्रिक जे सेपको हुन्छ। सब मेटासेन्ट्रिक चाहिँ कस्तो हुन्छ? यो यल सेपको भयो, यो जे सेपको भयो, यो भी सेपको ठ्याक्कै भयो, यो चाहिँ आई सेपको भयो। एसेन्ट्रिक भनेको विथआउट सेन्ट्रोमियर। अब यदि एउटा भन्दा बढी सेन्ट्रोमियर भयो भने त्यसलाई हामी पोलिसेन्ट्रिक पनि भन्छौँ। पोलिसेन्ट्रिक अथवा अर्को होलोसेन्ट्रिक पनि लेखिन्छ है। होलोसेन्ट्रिक, पोलिसेन्ट्रिक भनेको चाहिँ के हो? मेनी सेन्ट्रोमियर। यो चाहिँ मेनी सेन्ट्रोमियर एकभन्दा बढी छ भने, अब त्यो धेरै भएकोलाई हामी सेन्ट्रोमियर एकभन्दा बढी भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ? सेन्ट्रोमियर एकभन्दा बढी भयो भने त्यसलाई पोलिसेन्ट्रिक भन्छौँ। होलोसेन्ट्रिक, यसमा चाहिँ प्राइमेरी सेकेन्डरी हुन्छ, सेकेन्डरी भन्दा पछाडिको नाम सेटेलाइट हुन्छ। कहिलेकाहीँ अङ्कलजीले क्वेसन सोधिरहेको छ है।
अब कहिलेकाहीँ हेर्न सक्छ यहाँ फिगरमा हेर त अब दुईटा यो के हो टुप्पो टुप्पो टेलोमेर भने टेलोमेर चाँडो भयो दुवै क्रोमाटिड एउटा यो क्रोमाटिड भयो अर्को यो क्रोमाटिडलाई हामी सिस्टर क्रोमाटिड नै भन्छौँ एउटै ओरिजिनमा आएको सिस्टर क्रोमाटिड्स यसको यो पोइन्टलाई सेन्ट्रोमेर भन्छौँ यहाँको भएको प्रोटिन चाहिँ के हो प्रोटिन चाहिँ काइनेटोकोर हो स्पेसको नाम चाहिँ सेन्ट्रोमेर हो डिएनए मोलिक्युल भनेको क्रोमाटिन भयो डिएनएसँग हिस्टोन प्रोटिन हुन्छ लङ आर्म भयो सर्ट आर्म भयो यो लङ आर्म छ यो लङ छ यो सर्ट छ त्यही भएर चाहिँ सब मेटासेन्ट्रिक भयो है सब मेटासेन्ट्रिक भयो मेटासेन्ट्रिक बिचमै हुन्छ यो मेटासेन्ट्रिक बिचमा हुन्छ सेन्ट्रोमेर सर्ट आर्म टेलोमेर लङ आर्म टेलोमेर याद गर्ने यो चाहिँ क्रोमाटिड भयो नि एउटा यो चाहिँ क्रोमोजोम भयो होइन क्रोमोजोम भयो यो चाहिँ क्रोमाटिड भयो एउटा क्रोमाटिडमा कतिवटा टेलोमेर हुन्छ सोध्यो भने टेलोमेर कतिवटा हुन्छ दुईटा हुन्छ यो आर्म एउटा हुन्छ लङ आर्म पनि एउटा अथवा एउटा दुईटा भयो सेन्ट्रोमेर एउटै हुन्छ है यहाँ काइनेटोकोर पनि एउटै हुन्छ काइनेटोकोर पनि एउटै हुन्छ अब यदि क्रोमोजोम भयो भने टेलोमेर कतिवटा हुन्छ चारवटा सर्ट आर्म दुईटा हुन्छ लङ आर्म पनि दुईटा हुन्छ सेन्ट्रोमेर एउटै हुन्छ डिएनए मोलिक्युल चाहिँ दुईटा हुन्छ क्रोमाटिड दुईटा भएपछि दुईटा हुने भएछ ल ठ्याक्कै बिचमा भयो भने मेटासेन्ट्रिक अब बिचतिर भयो भने सब मेटासेन्ट्रिक टुप्पोतिर भयो भने एक्रोसेन्ट्रिक टुप्पोमै भयो भने टेलोसेन्ट्रिक हुन्छ ठ्याक्कै बराबर नाप्यो भने मेटा भयो अनि अलिकति लामो छोटो भयो भने सब मेटा हुन्छ अलि धेरै नै लामो छोटो भयो भने एक्रोसेन्ट्रिक हुन्छ टेलोसेन्ट्रिक यसको रेसियो हुन्छ रेसियोमा डिपेन्ड गर्छ टेलोसेन्ट्रिक भनेको चाहिँ टुप्पोमा भएको भनेको अब एकभन्दा बढी भयो भने त्यसलाई होलोसेन्ट्रिक भन्छौँ डाइसेन्ट्रिक भन्छौँ यस्तो बेलामा चाहिँ कन्डिसन के आउँछ यो एउटा मात्रै भयो भने याद गर्ने एउटा मात्रै भयो भने त छँदै छैन एसेन्ट्रिक भ्यालु एउटा भयो भने मोनोसेन्ट्रिक धेरै भयो भने डाइसेन्ट्रिक दाइ दाइ भनेको दुईटा धेरै भयो भने पोलिसेन्ट्रिक भन्छौँ अब यसको सेप कहिले देखिन्छ भने नि एनाफेजमा हामी सेप देख्न सक्छौँ हेर त भी सेप मेटाफेजमा त देखिन्न यो भी सेप देखियो यो लगभग इएल जस्तो देखिएको छ यो जे जस्तो देखिएको छ यो आई जस्तो सो क्रोमोजोमको मोर्फोलोजी कहिले स्टडी गर्ने भनेर सोधन आन्सर इज एनाफेज क्रोमोजोमको स्टडी गर्ने चाहिँ कहिले छ एनाफेजमा चाहिँ एनाफेज इज द बेस्ट फेज टु अब्जर्भ द सेप अफ क्रोमोजोम अब क्रोमोजोम हामीले म्याग्निफाई गरेर हेऱ्यो भने के हुन्छ भनेर सोध्यो भने क्रोमोजोम याद गर्ने क्रोमोजोम त यो स्टक्स भयो नि है यो स्टक्स भयो यहाँ अरू पनि लेखाउँछ एकछिन ध्यान दिएर हेर यो क्रोमोजोम भयो राइट यहाँभित्र के हुन्छ सानो सानो थ्रेड हुन्छ नि त्यसलाई क्रोमोनिमा पनि भन्छौँ अथवा क्रोमाटिन फाइबर नै भन्छौँ यो क्रोमोनिमा भने पनि यही हो क्रोमाटिन फाइबर भन्ने पनि यही हो फ्रीली देख्यो भने क्रोमाटिन फाइबर भन्ने हो क्रोमोजोमभित्र चाहिँ क्रोमोनिमा भन्ने हो यो क्रोमोनिमा भयो अब यहाँनिर अर्को पनि कन्स्ट्रक्सन आउन सक्छ फेरि हो यहाँ दुईवटा कन्स्ट्रक्सन भयो भने यसलाई चाहिँ हामी के भन्छौँ प्राइमरी कन्स्ट्रक्सन भन्छौँ यो भनेको सेन्ट्रोमियर हो यसलाई सेन्ट्रोमियर भन्ने हो यो दोस्रोलाई चाहिँ हामी सेकेन्डरी कन्स्ट्रक्सन भन्छौँ यो भनेको एसएटिई सेटेलाइट हो यो भनेको टिआरएबिएन ट्राबेन पनि भन्छ हामी यसलाई यो चाहिँ सेटेलाइट हो रिपिटेटिभ डिएनए हो रिपिटेटिभ डिएनए यसमा नयाँ डिएनए हुँदैन पुरानो डिएनए रिपिट भएर आउँछ यस्तो खालको क्रोमोजोम जसमा सेकेन्डरी सेटेलाइट छ नि त्यसलाई हामी के भन्छौँ ट्राबेन पनि भन्छौँ त्यसलाई हामी एसएटी सेट क्रोमोजोम पनि भन्छौँ जोसँग दोस्रो कन्स्ट्रक्सन छ त्यसलाई हामी स्याट भन्छौँ स्याट क्रोमोजोम मान्छेसँग चाहिँ 10वटामा हुन्छ मान्छेसँग 5वटा पेयरमा हुन्छ है 13 नम्बर 14 नम्बर 15 नम्बरमा 21 नम्बर र 22 नम्बर चाहिँ स्याट क्रोमोजोम हो हेर त क्रोमोनिमा इज प्राइमरी कन्स्ट्रक्सन सेकेन्डरी कन्स्ट्रक्सन क्रोमोनिमा अनि सेटेलाइट ट्राबेन्ट अनि टेलोमेर त आइहाल्यो क्रोमोनिमा भनेको डिएनए स्टोन प्रोटिन प्लस हो यो डिएनए प्लस स्टोन प्रोटिन क्वाइल थ्रेड हो यसैलाई हामीले के भनेको छौँ क्रोमाटिन नै भनेको थियौँ कि त्यही क्रोमाटिन क्रोमोजोमभित्र भयो भने क्रोमोनिमा भन्ने चलन छ क्रोमोनिमा र क्रोमाटिन एउटै हो डार्क रिजन हेट्रोक्रोमाटिन अर्को लाइट रिजन यो क्रोमाटिन अघि नै हामीले हिजो पनि हामीले पढाएको थियौँ प्राइमरी कन्स्ट्रक्सन नन स्टेनेबल हुँदैन किन यसमा डिएनए हुँदैन नो डिएनए नभएको रिजनको नाम के हो प्राइमरी कन्स्ट्रक्सन हामी सेन्ट्रोमियर भन्छ त्यहाँ चाहिँ प्रोटिन हुन्छ सेकेन्डरी कन्स्ट्रक्सन भनेको एनओआर न्युक्लियर अर्गनाइजिङ गर्ने हो यसमा चाहिँ राइबोजोम आरएनए बनाउन सहयोग गर्छ यसले आरडिएनए भनेको राइबोजोम बनाउने डिएनए कन्स्ट्रक्सन गरेर आउँछ सेकेन्डरी कन्स्ट्रक्सन भनेको एससी भयो यो चाहिँ 0 पनि हुनसक्छ 4वटा पनि हुनसक्छ 4वटासम्म क्रोमोजोम एउटा क्रोमोजोममा सेकेन्डरी कन्स्ट्रक्सन 4वटासम्म हुनसक्छ भन्नु खोजा अब सेटेलाइट भनेको टर्मिनल पार्ट छ नि यो क्रोमोजोम तिमीले हेऱ्यो भने यसमा छ नि यो के हो सेन्ट्रोमियर यो बाँकी छ नि यो सेकेन्डरी कन्स्ट्रक्सन नि यहाँ हेर यो सेकेन्डरी कन्स्ट्रक्सन हामी सेकेन्डरी कन्स्ट्रक्सन पछाडिको हामी ट्राबेन भन्छौँ यसलाई ट्राबेन भन्ने हो ट्राबेन त सेटेलाइट भन्ने हो राइट यसो नब हो रिपिटेटिभ डिएनए हुन्छ मार्कर भयो स्याट क्रोमोजोम मान्छेमा चाहिँ 13 नम्बर 14 नम्बर 15 नम्बर 21 र 22 गरेर टोटलमा कति हुन्छ 10वटा नम्बर हुन्छ तर पेयर चाहिँ 5 पेयर हो 5वटा पेयरमा हाम्रो सेटेलाइट क्रोमोजोम हुन्छ भन्नु पर्यो टेलोमेयर भनेको नन स्टिकी सिड अन्तिम हो क्रोमोजोमको टुप्पो छ नि त्यसलाई हामी टेलोमेयर भन्छौँ यसले चाहिँ नम्बर स्पेसिफाई गर्छ स्पेसिफाई द नम्बर अफ क्रोमोजोम
क्रोमोजोमको नम्बर डिसाइड गर्ने यसैले हो, किनभने अर्कोलाई टाँसिन दिँदैन के। क्रोमोजोम नम्बरलाई कन्स्ट्यान्ट राख्ने काम यसैले गर्छ, कन्स्ट्यान्ट क्रोमोजोम नम्बर राख्ने काम यसैले गर्छ। सेटेलाइट भनेको देख्यो नि, सेटेलाइट भनेको के रहेछ, यो स्याट भनेको यो हो कि यतिलाई सेटेलाइट भन्ने हो। नयाँ चिज आयो नि त, यहाँसम्म भए पुग्थ्यो, थपियो, एडिसनल पार्ट्स हो। यसले फेरि क्यारेक्टर नयाँ क्यारी गर्दैन है, यसले क्यारेक्टर नयाँ क्यारी गर्दैन। यो भयो टाउको भयो भने क्रोमोजोम नम्बर छुट्यो, 13 नम्बर, 14 नम्बर, 15 नम्बर, 21 र 22 नम्बर भनेर छुट्यो कि। सो इट इज कल मार्कर पनि भन्छ, मार्कर क्रोमोजोम भन्यो भने सेटेलाइट क्रोमोजोम भन्ने बुझिन्छ। फ्रागमेन्ट अथवा सेटेलाइट क्रोमोजोमको बारेमा यति नै हो। अब यो क्रोमाटिन केले बनाउँछ हिजो हामीले पढिसकेका छौँ, स्टोन प्रोटिनले बनाएको हुन्छ भनेको थियो नि। एनओआर भनेको हिजो पनि आएको थियो नि, न्युक्लियर अर्गनाइज रिजन। न्युक्लियसलाई फेरि रिअर्गनाइज गर्ने काम यसले गर्छ, न्युक्लियसलाई रिअर्गनाइज गर्ने काम गर्छ। अनि सेकेन्डरी कन्स्ट्रक्सनको काम चाहिँ न्युक्लियस हराउने, न्युक्लियस देखा पर्ने काम हो क्या। एससी भनेको सेकेन्डरी कन्स्ट्रक्सन। एनओआर हिजो पनि आएको थियो नि, राइबोजोम पढ्दा नि मैले भनेको थिएँ नि होइन, राइबोजोमसँग सम्बन्धित हो क्या यो। ल अब हेर्न सक्छौ फेरि एकचोटि हेर, क्रोमोजोममा यो थिन थ्रेड के हो, क्रोमोजोमको टाउको त टेलोमेयर भयो नि, यो त कन्स्ट्रक्सन भयो। यो सानो वाइ के अरे चाउचाउ जस्तो देखाएको छ नि, चाउमिन जस्तो, यो चाउमिन जस्तो के हो, क्रोमाटिन हो के। चाउमिन जस्तो देखाएको छ नि, क्रोमाटिन भन्नु पर्यो। यो क्रोमाटिन कोइल गरेर क्रोमोजोम बन्ने हो नि त होइन। ल अब हामीले क्रोमोजोम हेर्दा के देख्छौँ भन्दा, क्रोमोजोममा मोर्फोलोजिकली यु क्यान क्याटेगोराइज दुईटा क्यारेक्टर्स, एउटा क्यारियोटाइप भन्छौँ, क्रोमोजोमको क्यारियोटाइप भन्छौँ, अर्को चाहिँ आइडियोग्राम भन्छौँ। क्यारियोटाइप भने के भन्दा एक्चुअल पिक्चर हो भने आइडियोग्राम चाहिँ डायग्रामिक पिक्चर हो। क्यारियोटाइपको दुवैमा सेम केस हुन्छ, क्रोमोजोमलाई डिसेन्डिङ अर्डरमै राखिन्छ, घट्दोबाट बढ्दो अथवा ठुलोबाट सानो राखिन्छ, यहाँ पनि त्यस्तै गरिन्छ। तर फरक के भन्दा डायग्रामेटिक फिगर हो कि एक्चुअल पिक्चर हो। सपोज यो एक्चुअल पिक्चर हो, जस्तो छ पिक्चर त्यही भयो भने त्यो क्यारियोटाइप हो होइन। यदि हामीले फिगर बनायो भने यो चाहिँ के हो, क्यारियोटाइप हो। यो भने के हो, यो चाहिँ के हो, आइडियोग्राम। हामीले बनायो नि त यो होइन, यो चाहिँ हामीले लाइन तानेर बनाएको हुनाले आइडियोग्राम भयो। नेचुरल पिक्चर जस्तो छ नि, हेर जस्तो क्रोमोजोम बाङ्गो जस्तो छ त्यस्तै बनायो भने त्यो चाहिँ रियल क्रोमोजोम। रियल क्रोमोजोम इज कल क्यारियोटाइप, आइडियोग्राम इज डायग्रामिक स्केच। या डायग्रामिक स्केच चाहिँ कपी गर त। क्यारियोटाइप भने के रहेछ भने एक्चुअल पिक्चर अफ अल क्रोमोजोम भयो विथ क्लियर मर्फोलोजिकल फिचर्स। आइडियोग्राम भनेको स्किमेटिक डायग्रामेटिक क्यारियोटाइप द्याट इलुस्ट्रेट द क्रोमोजोम अफ अ म्याप अफ स्पेसिस इन डिसेन्डिङ अर्डर। एक नम्बरमा अन्तिममा राख्ने हो। दुईटाको फरक चाहिँ उस्तै हो कि, खालि हातले बनायो भने चाहिँ फोटो खिच्यो भने त्यसलाई क्यारियोटाइप भन्न पर्यो, जस्तो छ त्यस्तै देखायो भने क्यारियोटाइप भन्न पर्यो, हामीले फिगर बनायो भने त्यसलाई आइडियोग्राम भन्ने हो। नहेर त यो फिगर के हो, यो क्यारियोटाइप हो, किन जस्तो त्यसरी राखेको छ नि त हामीले। क्यारियोटाइपमा हेर त दुई किसिमको क्रोमोजोम छ यहाँ। ह्युमन क्यारियोटाइपमा दुई किसिमको क्रोमोजोम हुन्छ, यो चाहिँ छुट्टै क्रोमोजोम, बाँकी छुट्टै हो। यो क्रोमोजोम जसले सेक्स डिटरमाइन गर्छ त्यसलाई हामी सेक्स क्रोमोजोम भन्छौँ। मान्छेको क्रोमोजोममा दुईटा हुँदो रहेछ, ह्युमन क्रोमोजोम हेज, ह्युमनमा है, सबैमा त्यस्तो हुँदैन। ह्युमनमा चाहिँ दुई किसिमको क्रोमोजोम, एउटा अटोजोम भन्छौँ, यो अटोजोम भनेको नन सेक्स भयो, यो नन सेक्स भयो, नन सेक्स क्रोमोजोम। अनि अर्को चाहिँ एलोजोम, एलोजोम भनेको हेट्रोजोम पनि भन्छौँ, यो चाहिँ सेक्स क्रोमोजोम भयो। सेक्स छुटाउने क्रोमोजोम हो कि यो सेक्स क्रोमोजोम। यसलाई अर्को नाम चाहिँ के भन्छौँ, एलोजोमको नाम चाहिँ हेटेरोजोम पनि भन्छौँ। फरक फरक भएको हुनाले हेटेरोजोम भने हो। अब यसमा चाहिँ कतिवटा पेयर हुन्छ, 22वटा पेयर हुन्छ। यसमा चाहिँ 1 मात्रै पेयर हुन्छ। त्यो पेयर यदि मेल भयो भने XY हुन्छ, फिमेल भयो भने XX हुन्छ। यो चाहिँ मेलमा हुन्छ, यो चाहिँ फिमेलमा हुन्छ। यसको नाम दिन सकिन्छ, अर्को नाम दिन मिल्दैन है। यसो फिगरमा हेर त, XX फिमेल, XY मेल। XX चाहिँ फिमेल भयो, XY चाहिँ मेल भयो। हेटेरोजोम पनि भनिन्छ है यसको नाम, एलोजोम भनेको ह्युमनमा 23 पेयर हुन्छ क्या। त्यो पेयर मात्रै 22वटा पेयर चाहिँ हेटेरोजोम हो। यो सोमाटिक क्यारेक्टर क्यारी गर्छ, यसले चाहिँ सेक्सुअल क्यारेक्टर क्यारी गर्छ। केटा र केटी फरक हुने कारण नै एक्स र वाइ हो। केटा केटा जस्तो छ वाइ, केटी केटी जस्तो किन वाइ छैन। ल यो चाहिँ के रहेछ,
यो चाहिँ ह्युमन क्यारियोटाइपिङ। अब यसमा तिमीले हेर्न सक्छौ क्यारियोटाइपमा यो ठ्याक्कै मेटासेन्ट्रिक छ, यो ठ्याक्कै मेटासेन्ट्रिक छ। 13 नम्बर, 14 नम्बर, 15 नम्बर, 21 र 22 नम्बर चाहिँ के छ? अरूभन्दा फरक किन छ हेर त? मैले गोलो लगाएको छु नि, यो किन फरक छ? यो स्याटेलाइट क्रोमोजोममा अहिले मैले लेखाएको थिएँ नि 12, 13, 14, 15 अनि 21 र 22 चाहिँ तीनटा कन्स्ट्रक्सन छ, तीनटा सेगमेन्ट छ क्या, दुईटा कन्स्ट्रक्सन छ। यो भनेको स्याट क्रोमोजोम रहेछ। एसएटी स्याट लेखिनु भयो, यो चाहिँ याद गर्नु पर्यो। ल यो फिगरमा हेर्न सक्छौ, दिस इज कल आइडियोग्राम एन्ड दिस कल क्यारियोटाइप। यो क्यारियोटाइप हो। यो के हो? आइडियोग्राम हो कि क्यारियोटाइप हो? हेर त, नेचुरल पिक्चरै यस्तो हुन्छ कि आर्ट गरे हो? यो 1 नम्बरदेखि छ नि, 1 नम्बरदेखि घट्दो क्रममा गरेर आएको छ नि, हो यसलाई हामी आइडियोग्राम भन्नु पर्यो। दिस इज फिगर हो। यो दिस फिगर, दिस नट पिक्चर। यो फिगर भएको यसलाई हामी क्यारियोटाइप भन्छौँ। क्रोमोजोम यति नै हामीले पढ्ने। यो पनि के हो? यो चाहिँ के होला बताउ त? लास्टमा यो फिगर के हो? यो चाहिँ क्यारियोटाइप हो। यो कुन अर्गानिजमको क्यारियोटाइप हो? यो कुन अर्गानिजम? यो यस्तो रोग लागेको मान्छेलाई के भन्ने हो? यो त एबनर्मल क्यारियोटाइप छ। हेर त, एबनर्मल क्यारियोटाइप छ। के भएको मान्छे यस्तो क्यारियोटाइप? यो चाहिँ नर्मल क्यारियोटाइप भयो। यो नर्मल क्यारियोटाइप हो। यो नर्मल क्यारियोटाइप छ है, एक्स वाइ छ, नर्मल छ। यो पनि एक्स वाइ छ, नर्मल छ। यो अर भनेको छ, यो पनि नर्मल नै छ। तर यो चाहिँ अलिक फरक छ। यसमा चाहिँ केही भएको हुनुपर्छ। यहाँ के भएको होला? हेर त, के भएन यस्तो हुन्छ? यो क्यारियोटाइप अफ के हो भनेर सोधेको है यसरी। हेर यहाँ छ नि, यो टोटल लेख्दा कति लेख्नु पर्यो? यसमा 22, यसको क्यारियोटाइप लेख्दा 22 ऑटोजोम प्लस एक्स एक्स वाइ लेख्नु पर्यो कि। दिस इज कल क्लिन फिल्टर सिन्ड्रोम भयो। यो एडिसनल एक्स भएको छ नि त, यहाँ एउटा एक्स थपिया छ। केटामा एक्स थपिया हो, त्यही भएर हेर्दा केटा जस्तो देखिन्छ, तर केटा पनि होइन केटी पनि होइन। ल अब हामी आयौँ, क्रोमोजोम सक्यो। अब क्रोमोजोमको साइकल हामी सेल साइकल नै भन्छौँ। अब क्रोमोजोमल साइकल भनेकै सेल साइकल हो, अथवा सेल डिभिजन हो के। सेल रिप्रोडक्सन भनेकै सेल डिभिजन हो। अब हामीले पढ्ने कि जे भने नि, यो सेल साइकल भने पनि, सेल रिप्रोडक्सन भने पनि, क्रोमोजोम साइकल भने पनि, सेल डिभिजन भने एउटै टपिक हो। अब यहाँ चाहिँ क्रोमोजोमले आफ्नो रूप चेन्ज गर्छ। याद गर्ने, क्रोमोजोम के हुन्छ? हिजोसम्म क्रोमोजोम के थियो? क्रोमाटिन थियो। अब क्रोमोजोम कन्डेन्स भएर के बन्छ? क्रोमोजोम बन्छ। क्रोमोजोम बन्छ अनि क्रोमाटिन क्रोमोजोम बन्छ, क्रोमाटिन क्रोमोजोम बन्छ, क्रोमोजोम फेरि के हुन्छ? क्रोमाटिनै बन्छ के। यो चाहिँ क्वाइल भयो भने बन्ने हो, यो चाहिँ अनक्वाइल भयो भने बन्ने। युएन हो यो अनक्वाइल भयो भने बन्ने हो। यो दुईटा प्रोसेस छ नि, यसलाई हामी लाइफ साइकल पनि भन्छौँ। क्रोमाटिन क्रोमोजोम, क्रोमोजोम क्रोमाटिन। क्रोमाटिन चाहिँ इन्टरफेजमा हुन्छ भने क्रोमोजोम चाहिँ डिभिजन फेजमा हुन्छ। डिभिजन फेजमा हुन्छ। डी फेज अथवा एम फेज भन्छ। अब हामी पढ्दैछौँ। अब एउटा बुझ्नुपर्ने कुरा के हो? सेल किन डिभाइड गर्छ अरे? सेलले किन डिभाइड गरे हो? कुनै पनि एउटा सेल भन, यो सेल गिभ न्यू सेल। किन? ल बताऊ त, किन नाटक गरे? एउटा सेलले फेरि नयाँ सेल किन दिनु पर्यो? वाइ सेल डिभाइड? मान्छे सजिलो के। यो हामीले पर्छ नि साइकल पढाएको छ नि, यो साइकल हो नि, यसमा लाइफ साइकल जोड्दै भने के हुन्छ? लाइफ साइकल हुन्छ नि त। जस्तै कुनै एउटा मान्छे है त, कुनै एउटा मान्छे बर्न गर्छ, बिआइआर बर्थ गर्छ र उसले न्यू बर्थ दिन्छ। उसको लाइफ साइकल भने के हो? ह्युमन लाइफ साइकल कहाँबाट सुरु हुन्छ? ह्युमन लाइफ साइकल कहाँबाट सुरु हुन्छ बताउ त? ह्युमन लाइफ साइकल जन्मेर सुरु हुन्छ र उसले नयाँ जन्मेपछि उसको लाइफ सक्यो नि त। उसको मेन काम त सक्यो नि त। यो कुनै पनि बर्थ भएकोले फेरि नयाँ बर्थ दिन्छ, बिचमा के हुनु पर्यो? डिभिजन हुनै पर्यो। डिभाइड भएर दिने हो नि त। हाम्रो सेल डिभाइड नभएपछि बच्चा कसरी बन्छ त? हाम्रो हात काटेर बच्चा बनाउनु त होइन, हाम्रो खुट्टा काटेर त होइन। हाम्रो शरीरमा हामीले बच्चा पाउँदा हाम्रो शरीरमा के भएको छ? केही घटेको हुन्छ? केही पनि घटेको हुँदैन। हाम्रो शरीरमा त सेम छ त। अब यसैलाई हामी लाइफ लाइफ साइकल भन्छौँ नि। सेलको साइकल भनेको के हो? सेलको साइकल भनेको के हो? सेल के गर्छ? बर्थ गर्छ, आफू जन्मिन्छ र गिभ न्यू बर्थ। यही हो के सेल साइकल भनेको। यसलाई हामी सेल साइकल पनि भन्छौँ। सेल किन डिभाइड गर्छ? वाइ सेल किन डिभाइड गर्छ भन्दा, पहिलो क्वेसन त के हो? सेल डिभाइड गर्ने ग्रोथको लागि पनि गर्छ, नयाँ दिनको रिप्रोडक्सन गर्न पनि गर्छ, अनि रिपेयर गर्न पनि गर्छ, त्यस्तै मेन्टेनेन्स गर्न पनि उसले गर्छ, रिजेनेरेट गर्न पनि गर्छ, ग्रोथ पनि हुन्छ, डेभलपमेन्ट भयो, रिप्रोडक्सन सबै गर्छ। सो सेल डिभिजन गरी नट ओन्ली कन्टिन्युस लाइफ, रन्दिर कन्टिन्युसन ग्रोथको लागि, कन्टिन्युसको लागि मात्रै होइन, कन्टिन्यू गर्न पनि हो, रिप्रोडक्सन गर्न पनि हो, अनि ग्रोथ एन्ड डेभलपमेन्ट गर्न पनि हो,
त्यसको रिजेनेरेसन गर्न पनि हो र फाइनली रिपेयर गर्न पनि हो, सबै नै हो। रिप्रोडक्सन तीनटा हुन सक्छ। रिप्रोडक्सन भेजिटेटिभ हो भने के गर्छ, कुन डिभिजन गर्छ भन्दा अमाइटोसिस गर्छ, किन सेलमा 3 किसिमको डिभिजन हुन्छ। एसेक्सुअल गर्न पर्यो भने माइटोसिसले मात्रै सम्भव छ, अनि सेक्सुअल गर्न पर्यो भने माइटोसिस पनि हुन सक्छ, हायर अर्गानिजम चाहिँ मियोसिस हुन्छ। भने यो डिभिजन गर्न पनि यो गरे पनि यो तीनटैको लागि चाहिँ एउटै कमन के हो, माइटोसिस हो। सो माइटोसिस इज युनिभर्सल। किन युनिभर्सल भनेर रहेछ, युनिभर्सल किन भनेको भनेर सोध्यो भने माइटोसिसले रिप्रोडक्सन नि गर्छ, माइटोसिसले ग्रोथ एन्ड डेभलपमेन्ट नि गर्छ, रिजेनेरेसन नि गर्छ, रिपेयर नि गर्छ। सो युनिभर्सल डिभिजन माइटोसिस, सेल डिभिजन भन्नाले त हामीले बुझ्ने चाहिँ माइटोसिस नै हो। सो डिभिजन फेज भने हामी माइटोसिस बुझ्ने कारण त्यही नै हो। सो तीनटा आन्सर आयो। सेल किन डिभाइड गर्छ, रिप्रोडक्सन गर्न, ग्रोथ एन्ड डेभलपमेन्ट रिजन्स गर्न गर्दो रहेछ। तर रिप्रोडक्सन गर्दाखेरि चाहिँ उसले 3 मेथडले गर्न सक्छ, भेजिटेटिभ, एसेक्सुअल। सो देयर आर 3 टाइप्स अफ सेल डिभिजन। हरेक सेल डिभिजनमा कमन कुरा के हो, हरेक सेल डिभिजनमा कमन कुरा के हो है त, यहाँ लेख्छु म, पहिला याद गर। खाली ठाउँ खोजेको पाएन एकछिन है त, यहाँ मैले अर्को बनाएको थिएँ, यसलाई मैले मेटेँ। हरेक सेल डिभाइड नै गर्छ। हरेक सेल डिभाइड नगरेसम्म त सेल के गर्न सक्दैन, सेल ले नयाँ दिनै सक्दैन, रिजेनेरेट गर्नै गर्न सक्दैन। त्यो चाहिँ दिमागमा राख्नु पर्यो। हरेक सेल क्यान डिभाइड, इजिली इट क्यान डिभाइड। हरेक सेल डिभाइड नै हुने हो। सेल डिभाइड गर्नुको उद्देश्य के हो मैले बताएँ, तर कसरी डिभिजन गर्ने अब हामी कुरा गर्छौँ। सेल डिभाइड त गर्छ, तर कसरी, हाउ त न। सेल डिभाइड कसरी गर्छ, किन गर्छ, आन्सर आयो नि त होइन, सबै आन्सर आइसक्यो। यो आन्सरको कुरा मैले गरेँ। तर यहाँ बुझ्नु भने सेल डिभाइड, जो सेल साइकल हुन्छ नि, सेल साइकलमा एनी सेल है, कुनै पनि सेल डिभाइड गर्न सक्छ। एभ्री सेल क्यान डिभाइड हो, सेल क्यान डिभाइड, यहाँ दिमागमा राख्नुपर्ने, सेल क्यान डिभाइड कसको थ्योरी हो, एभ्री सेल क्यान डिभाइड कसको थ्योरी हो, एनीबडी? एभ्री सेल क्यान हो, एभ्री सेल क्यान डिभाइड। यो एभ्री सेल क्यान डिभाइड भनेको सेल थ्योरी हो। सेल थ्योरीको भिर्कोभले दिएको, हार्वर्डल्यान्डले होइन, भिर्कोभले दिएको। एभ्री सेल क्यान डिभाइड भनेको ओम्नी सेलुलर ई सेलुलर भन्यो। अन्त हामी अब सेल थ्योरीतिर जाँदैछौँ कि, रुडोल्फ भिर्कोभले दिएको सेल क्यान डिभाइड गर्छ, सेलले डिभाइड गर्छ। डिभाइड किन गर्छ, हामीले आन्सर आयो, सबैको लागि सेलले डिभाइड गर्छ। एभ्री सेल हेज पावर अफ डिभिजन भने हो नि, एभ्री सेल हेज पावर अफ डिभिजन भने हो नि त। हरेक सेल क्यान डिभाइड र एभ्री सेल, हरेक सेल डिभाइड चाहिँ गर्न सक्छ। हरेक सेल क्यान डिभाइड र हरेक सेल क्यान डिभाइड टु गिभ होल अर्गानिजम भन्यो भने बल्ल के हो, क्यान डिभाइड भनेको चाहिँ किन थाहा भएन। सेल क्यान डिभाइड टु गिभ होल अर्गानिजम भन्यो भने चाहिँ आन्सर के हो, फेरि यो चाहिँ अर्कै कुरा हो नि। फेरि यो होल अर्गानिजम दिन्छ भन्ने चाहिँ सेलोटोटोपेटेन्सी हो, हार्वर्डल्यान्डको कुरा हो। सेल क्यान डिभाइड भन्ने प्रश्न चाहिँ को, यो चाहिँ भिर्कोभको हो, यो सेल थ्योरीको। अलिक फरक फरक कुरा छ यो सेल डिभाइड क्यान को गिभ द होल अर्गानिजम भनेको सेलोटोटोपेटेन्सी हो, यो हार्वर्डल्यान्ड हो। तर सेल क्यान डिभाइड भन्ने चाहिँ त्यो चाहिँ रुडोल्फ भिर्कोभको थ्योरी हो। अब याद गर्नुपर्ने कुरा, ल ठिक छ, मैले यो सेललाई डिभाइड गरेँ, यो सेल हो, एउटा सेल हो यो सेल डिभाइड गर्यो। डिभिजन 3 किसिमको हुनसक्छ, एउटा अमाइटोसिस, अर्को माइटोसिस, तेस्रो कुन हो, तेस्रो डिभिजन कुन हो, हामीले पढ्ने यति तीनटा त हो नि होइन। माइटोसिस पछि मियोसिस भयो। यो तीनटैमा कमन कुरा के हो, तीनटैमा कमन कुरा के हो, अमाइटोसिस गर्दा पनि दुईटा सेल निकाल्छ होइन, माइटोसिस गर्दा पनि दुईटा सेल निकाले हुन्छ। अमाइटोसिसमा दुईटा भन्दा पनि बढी हुनसक्छ, सानो ठुलो पनि। मियोसिसमा भने 4वटा बन्छ। ल बताऊ नम्बर त फरक फरक रहेछ। यदि यसमा क्रोमोजोम याद गर्ने है त, यो को हो, प्यारेन्ट हो, यो यो चाहिँ को, प्यारेन्ट हो। यो प्यारेन्टमा क्रोमोजोम 10वटा थियो भने माइटोसिस गर्दा पनि 10वटै क्रोमोजोम भएको हुन्छ, घट्दैन। यसमा पनि 10वटै भएको हुन्छ, घट्दैन। यसमा पनि 10वटै भएको हुन्छ, घट्दैन। तर मियोसिसमा भने 5 भएको हुन्छ, घट्छ। यो ठिक छ कि छैन बताऊ त, पहिला क्रोमोजोमको नम्बर हो यो, क्रोमोजोम 10 छ भने यही हो, ठिक छ कि छैन, मैले लेखेको ठिक छ कि छैन। क्रोमोजोम नम्बर मियोसिसमा घट्छ, माइटोसिसमा घट्दैन, माइटोसिसमा पनि घट्दैन, यो ठिक छ कि छैन, छ, राइट। तर यहाँ मैले बुझाउनु पर्ने कुरा के हो, प्यारेन्टसँग त 10वटा छ, यो दुवै जोड, यो जोड्दा त 20 हुन्छ, यो जोड्दा पनि 20 हुन्छ, यो पनि 20 हुन्छ, यो पनि जोड, सबै जोड्न त मिल्छ नि, 4मा भएको सबै जोड दिनु त पाइयो। यसमा जोड्दा नि 20वटा भयो। हाउ इट इज पोसिबल, जबकि प्यारेन्ट्समा कति छ, यहाँ 10 भएको प्यारेन्टले कसरी 20वटा क्रोमोजोम दिन्छ, जबकि प्यारेन्ट्समा कतिवटा छ, 10वटा छ नि त। हाउ इज पोसिबल।
डिभिजन गरेपछि त आधा भयो नि 10 लाई डिभाइड गरेर त आधा भएन बेकु 10 लाई डिभाइड गर्न 5 भयो भने डिभिजन गरेपछि डिभिजन गर्दा डबल हुन्छ त नीतिश रणधीर क्वेशनै बुझेन बेकु पले प्यारेन्टसँग 10 वटा छ बच्चासँग जोड्दा त 20 वटा भइसक्यो भनेको 10 ले दुईटा 10 कसरी दिन्छ भने के हो अब यहाँ चाहिँ इम्पोर्टेन्ट राइट यहाँ के भन्न खोजा रहेछ भन्दा यदि कुनै पनि सेल डिभाइड गर्ने हो भने नि यदि कुनै पनि सेल यहाँ चाहिँ कन्डिसन अप्लाइड कुनै पनि सेल डिभाइड गर्ने हो भने यदि सेल डिभाइड गर्छ भने कुनै पनि सेल डिभाइड गर्नु छ भने रेप्लिकेसन गर्नु पर्यो हुन्छ नि हैन रेप्लिकेसन गरेपछि बल्ल डिभाइड गर्न पाइन्छ डिभाइड गरेपछि फेरि रेप्लिकेसन गर्नु पर्यो बुझ्यो नि रेप्लिकेसन नगरेसम्म डबल नबनाएसम्म कपी नगरेसम्म यो रेप्लिकेसन गरेर डबल नबनाएसम्म डिभाइड गर्न मिल्छ कि मिल्दैन उसँग कति थियो अहिले जन्मिँदा कति थियो जन्मिँदा त उसँग कति थियो जन्मिँदा उसँग 10 वटा थियो उसले के गर्छ 20 वटा बनाउँछ बनाउनु पर्यो नि त्यसपछि फेरि 10 दिन पाइयो यो बुझियो वहाँ पर बस्छ कि क्या आइन त भने बुझ्यो कि बुझेन हो 10 वटा उसँग थियो भने डिभाइड गर्नु पर्यो नि त भनेको डिभाइड गर्नुको लागि त डबल बनाउनु पर्यो डिभाइड भनेको हाफ गर्ने भने आउला डबल भनेको डबल गर्ने भने आउला हामीसँग क्रोमोजोम 23 छ हामीसँग 23 पेयर छ त्यो मध्ये आधा बाउले दिए आधा आमाले दिएको फेरि हामीले बच्चालाई 23 दिन्छौँ बच्चालाई किन 23 दिएको भन्दा एउटा केटाले 23 दिन्छ अर्को केटीले 23 दिन्छ बच्चामा 46 बनाउन दिए हो त्यही भएर के गर्नु पर्यो दिमागमा के राख्नु पर्यो दुईटा मेजर फेज के छ लाइफ साइकलको सबैभन्दा मेजर फेज के रहेछ लाइफ साइकलमा दुईटा सबभन्दा मेजर फेज के रहेछ लाइफ साइकलमा मेजर फेज के रहेछ डिभिजन गर्ने हो भने रेप्लिकेसन गर्नु पर्यो डिभिजन एन्ड रेप्लिकेसन रेप्लिकेसन हामी के भन्छौँ सर्टमा रेप्लिकेसनलाई हामी डबल बनाउने पनि भन्छौँ त हैन डुप्लिकेसन पनि भयो रेप्लिकेसन भनेको आर भयो डिभिजन भनेको डी भयो दुईटा फेज आयो है आर भनेको के हो रेप्लिकेसन भयो डी भनेको डिभिजन भयो अथवा एम फेज भयो आर को लागि तयारी गर्नु पर्यो एकछिन मतलब जी1 भयो आर पछाडि जाने भयो आराम गर्नु पर्यो जी2 सो सेल साइकलमा कतिवटा स्टेज हुँदो रहेछ र त सेल साइकलमा कतिवटा स्टेज भयो पहिलो कहाँबाट सुरु गर्ने जी1 पछि के भयो पहिलो फेजको नाम के रहेछ जी1 अब नाम जेसुकै होस् ग्रोथ 1 भयो त्यसपछि आर फेज त्यसपछि जी2 अनि त्यसपछि एम फेज सो सेल साइकलमा कतिवटा स्टेज हुँदो रहेछ सोध्यो नि 4 वटा के रहेछ पहिला एउटा के रहेछ पहिलो स्टेजको नाम के जस्ट फर्स्ट वान स्टेज इज पहिलो स्टेजको नाम के रहेछ यस फर्स्ट स्टेज इज कल जी1 पछि कहाँ जान पाइयो यसमा जान पाइयो यस भनेको आर फेज भयो आर भनेको सिन्थेटिक फेज भयो अनि कहाँ जान पाइयो जी2 मा जान पाइयो जी2 पछि फेरि कहाँ जानु पर्यो डी अथवा एम फेजमा जानु पर्यो यसरी जानु पर्यो यो हो सेल साइकल फर्स्ट कहाँ हो जी1 मा हो फर्स्ट त कहाँ रहेछ जी1 मा हो नि त हैन पहिलो फेज त जी1 नै हो यसमा डाउट भएन तर पहिलो फेज जी1 हो भने जी1 पछि कहाँ जानु पर्यो यसमा यस पछि कहाँ जानु पर्यो जी2 जी2 पछि कहाँ जानु जीएम अनि बल्ल फेरि जी1 मा जानु पर्यो फेरि हो यो मध्ये यदि हामीले हेर्यौं भने यो साइकलमा हामीले हेर्यौं भने यो डीएम चाहिँ भिजिबल हुन्छ यसलाई हामी भिजिबल पनि भन्छौं बाँकी चाहिँ भिजिबल हुँदैन न यहाँदेखि छ नि जी1 देखि यहाँसम्म छ नि यो तीनटा फेज भिजिबल हुँदैन यसलाई हामी इन्टरफेज पनि भन्छौं इन्टरफेज भित्र के पर्छ सोध्यो जी1 पर्छ जी2 पर्छ एस फेज पर्छ यसलाई हामी आर फेज पनि भन्न सक्छौं यो चाहिँ भिजिबल हुन्छ यो डीएम भनेको माइटोटिक फेज पनि हो यो डिभिजन फेज पनि यो भिजिबल हुन्छ सो भिजुअल फेज इज डी और एम फेज इन भिजिबल आई फेज सो सेल साइकलमा के हुन्छ सोध्यो सेल साइकलमा दुईटा फेज हुँदो रहेछ एउटा आई फेज अर्को डी फेज आई फेज भित्र तीनटा हुन्छ जी1 हुन्छ एस हुन्छ र जी2 हुन्छ अनि डी भनेको त एम भइहाल्यो एम फेज भइहाल्यो सो जी1 एस जी2 एन्ड एम फेज भनेर बुझ्नु पर्यो सेल साइकलमा एकचोटि हेर्न सक्छौँ सेल साइकलमा जी1 स्टेज हुन्छ अनि त्यसपछि एस फेज हुन्छ जी2 हुन्छ र एम फेज हुन्छ भनेको जी1 देखि जी2 सम्म के हो यति चाहिँ के हो इन्टरफेज हो नि यो त इन्टरफेज हो अनि बाँकी रहेको चाहिँ के हो यो एम फेज भनेको भिजुअल फेज पनि हो एम फेज भित्र नि दुईटा हुन्छ फेरि क्यारियोकाइनेस एन्ड साइटोकाइनेस भन्ने हुन्छ ल जी1 फर्स्ट इज जी1 त्यसपछि जी2 अगाडि एस
अनि G2 पछाडि M फेज। पहिलो स्टेज G1 सेल डिभिजन गर्ने हो भने कुन स्टेज कम्पल्सरी भयो? यदि डिभिजन गर्ने हो भने M फेजमा जाने हो भने कुन स्टेज कम्पल्सरी भयो बताऊ त? M फेजमा कुनै पनि सेल म डिभाइड गर्छु भन्यो भने त्यो सेलले पहिला कुन सेल क्रस गर्न पर्यो? कुन स्टेज क्रस गर्न पर्यो? कुनै पनि सेल जो डी फेजमा जान्छु भन्छ त्यसले कुन फेज कम्प्लिट गर्नु पर्छ? चारवटा मध्ये एस फेज इज कम्पल्सरी फेज। एस फेज नभएसँग डी आउँदै आउँदैन, किन? जब 10 छ यो 10 ले दुईटा 10 10 दिन्छु भनेपछि त मेन इम्पोर्टेन्ट के हो? दिने त पछि हो, पहिला 10 थप्नु त पर्यो नि। यो थप्ने फेज चाहिँ एस फेज। एस फेज बिना कुनै पनि सेल क्यान नट डिभाइड। बुझ्यो नि? त्यो एस फेज कम्पल्सरी हो। यदि कुनै सेल एस फेज जान्न भन्यो भने उसले छुट पाउँछ भने म एस फेज जान्न भने छुट पाउँछ पाउँदैन? म एस फेज जान्न भन्यो भने उसले छुट त पाउँछ तर क्यान नट डिभाइड। नन डिभाइडिङ सेलले एस फेज जाँदैन। नन डिभाइडिङ सेल G1 बाट बाहिर जान्छ। म डिभाइड गर्दिनँ भन्यो भने त्यो G नट स्टेजमा गयो। G नट भनेको रहेछ नन डिभाइडिङ स्टेज। नन डिभाइडिङ स्टेज भनेको के? डिभाइडिङ नगरे डिभाइड गर्दिनँ भन्न त पाउँछ नि त। सबै सेल डिभाइड गर्दैन। मेरिसम डिभाइड गर्ने हो भने एस फेज जानै पर्छ। डिभिजन गर्दिनँ भन्यो भने उसलाई छुट छ, सेल साइकल छोड्न सक्छ उसले। सेल साइकल छोड्यो भने कुन स्टेज भन्छ? जी नट। जी नट स्टेज चाहिँ नन डिभाइडिङ स्टेज नै हो। नन डिभाइडिङ स्टेज जी नट। जी नट स्टेज चाहिँ सेल साइकलभित्र पर्दैन भनेर याद गर्नु है त। सो पिरियड बिट्विन टु सेल डिभिजन इज कल्ड जेनेरेसन टाइम। अब हामीले यहाँ भन्यौँ नि, यहाँदेखि सेल यहाँबाट जन्मिएको थियो, फेरि यहाँसम्म फर्केर आउँछ नि, यो आउनेलाई हामी सेल साइकल पनि भन्छौँ। यो सेल साइकलमा चाहिने टोटल टाइमलाई हामी जेनेरेसन टाइम पनि भन्छौँ। जेनेरेसन टाइम भने के हो सोध्यो भने टाइम अफ सेल साइकल। टाइम अफ सेल साइकल हो कि जेनेरेसन टाइम। सो जेनेरेसन टाइम भने के रहेछ सोध्यो भने पिरियड बिट्विन टु सक्सेस सेल डिभिजन, टोटल टाइम टेकन फ्रम फर्मेस्ट डटर सेल फ्रम अ सिङ्गल मदर सेल। लाइक पर्सनमा एक्सप्रेस गरिन्छ, यति पर्सेन्ट उति पर्सेन्ट लेखिन्छ। जिटी भनेको जेनेरेसन टाइम। अर्गानिजममा 10 देखि 20 देखि 30 मिनट हुनसक्छ ब्याक्टेरियाहरूमा, 10 देखि 30 घन्टा हुनसक्छ एनिमल र प्लान्ट्सहरूमा। लामो हुन्छ भनेको लाइफ साइकल अफ सेल हो क्या। जेनेरेसन टाइम भनेको टाइम अफ लाइफ साइकल अफ सेल। लाइफ साइकल अफ सेल। लाइफ साइकल अफ सेल। सेलको लाइफ साइकलमा जति टाइम चाहिन्छ त्यही टाइमलाई हामी जेनेरेसन टाइम भन्ने हो। If you need, then you can copy. याद गर्ने है त। पहिलो फेज के रहेछ? G1। पहिलो स्टेज के हो? G1 नै भयो। यसमा पहिलो स्टेज के हो? G1। पहिला जन्मिँदाखेरि G1 मा आएको हुन्छ। ऊ अगाडि जान चाह्यो भने यस फेज कम्प्लिट गरेर G2 मा जानुपर्छ अनि G2 पछि डिभाइड गर्न पाइन्छ। अनि डिभिजन गर्दिन भने नि सेल साइकल छोड्नुपर्छ। सेल साइकल छोड्यो भने ग्यापमा जान्छ। जी भनेको ग्याप अथवा ग्रोथ पनि हुन्छ है। मतलब यसमा इन्टरफेज हुँदो रहेछ। कहाँ सुरु हुन्छ इन्टरफेज? G1 बाट सुरु भएर G2 सम्म पुग्ने हामी इन्टरफेज भन्छौँ। यो ब्लू लाइन चाहिँ के हो? इन्टरफेज हो। यो रेड लाइन चाहिँ यो चाहिँ के हो? डिभिजन फेज हो। सो डिभिजन फेज र डिभिजनलाई एम पनि भन्छौँ। डी भनेको डिभिजन, एम भनेको माइटोटिक फेज भयो। इन्टरफेज, इन्टरफेजभित्र नै G1 G2 र बिचमा एस हुन्छ। G1 भनेको माइटोसभन्दा पछाडि भएको हुनाले पोस्ट माइटोटिक भयो। G2 भनेको माइटोसभन्दा अगाडि भएको हुनाले प्री माइटोटिक भयो। एस भनेको त रेप्लिकेसन फेज भइहाल्यो। सो टेक्निकली अब डिभिजन फेजभित्र माइटोसन पर्छ, मेसन पर्छ, माइटोसन पर्छ, तिनटै पढ्नुपर्छ। त्यही भएर हरेक डिभिजनको अगाडि इन्टरफेज चाहिन्छ। हरेक डिभिजन चाहे माइटोस होस् चाहे मियोस माइट जुनसुकै होस्, हरेक सेल डिभिजनको अगाडि इफ सेल वान्ट्स टु डिभाइड देन सेल सुड क्रस टु इन्टरफेज। अनि इन्टरफेजको सबैभन्दा इम्पोर्टेन्ट स्टेज नै रेप्लिकेसन फेज हो। दिस इज द मोस्ट कम्पल्सरी फेज अफ सेल साइकल। ल G1, S, G2 एन्ड M फेज। अब G1 मा के हुन्छ, S मा के हुन्छ, G2 मा के हुन्छ हामी हेर्छौँ। टेक्निकली हेऱ्यो भने याद गर्ने कुरा के रहेछ? पहिलो के रहेछ? रेप्लिकेसन गर्नु पर्यो भने मैले रेप्लिकेसन भने अब सिन्थेटिक भन, एउटा के रहेछ? सिन्थेटिक फेज भन्ने रहेछ। अब सर्टमा हेरौँ, सिन्थेटिक अर्को डिभिजन फेज भयो। सिन्थेटिक र डिभिजन फेज भयो नि त। सिन्थेटिकलाई हामी के फेज भने? एस फेज भने, डिभिजन फेजले डी भन्ने हो नि त।
अब डिभिजन फेज र सिन्थेटिक फेजको बिचमा के आउँछ ग्याप आउँछ यो पनि ग्याप हो यो पनि ग्याप हो यसलाई 1 भन्नु पर्यो यसलाई 2 भन्नु पर्यो के यताबाट यता आउने हो यसपछि यता जाने हो त्यसरी यसरी जाने हो अनि यसरी घुम्ने हो नि यो चाहिँ सेल साइकल भयो सेल साइकलमा याद गर्नु पर्यो कहाँ के हुन्छ भनेर सोधिन्छ के मेजर फेज के हो डी फेज हो अर्को मेजर फेज एस फेज हो नि त दुईटा फेज अब एस फेजमा चाहिने तयारी कहिले गर्ने एस फेजलाई जे चाहिन्छ त्यो कसले गर्छ जी1ले गर्छ जी1ले डिसिसन गर्ने यसलाई हो भने डी को लागि तयारी कसले ग्रोथ 2 ले गर्ने हो नि त यति बुझ्नु पर्यो के तिमीले यो प्रिपरेसन भयो सर्टमा क्वेशन के सोधिन्छ प्रिपरेसन फर एम फेज भनेको कुन रहेछ प्रिपरेसन फर भनेको डी फेज भयो यो भनेको एम पनि भयो नि प्रिपरेसन फर एम भनेको कुन हो जी2 हो नि त अनि प्रिपरेसन अफ यस भनेको कुन हो जी1 हो अगाडि जान्न भनेर छोड्यो भने कता जाने भयो जी0 मा जाने हो भनेको डिसिसन लिने पनि कहिले रहेछ डिसिसन फेज पनि यही हो जान्न भने त पाइयो नि त जी1 है याद गर्ने चाहिँ कमन कुरा है यो अब कहीं सोधिन्छ कहिले सोधिन्छ यो एस भनेको डीएनएस सँग सम्बन्धित हो डीएनएस सँग सम्बन्धित यो डीएनएस सँग सम्बन्धित हुन्छ यो डी भनेको चाहिँ सेल सँग सम्बन्धित हुन्छ सेललाई चाहिने स्ट्रक्चर चाहिँ एम फेजमा हुन्छ यो एम हो सेलमा कुनै चेन्ज आउनु पर्यो भने एम फेजमा हुन्छ डीएनए मा चेन्ज आउनु पर्यो भने एस फेजमा हुन्छ सो अब यहाँ सर्टमा एकदम टु द पोइन्ट्स तिमीलाई सोधिन्छ कहिले काहीँ कसरी सोधिन्छ भन्दा डीएनए रेप्लिकेसन कहिले हुन्छ उसको आन्सर के हो सिन्थेटिक फेज त हो तर डीएनए ले चाहिने हिस्टोन प्रोटिन कहिले बन्छ आन्सर के हो हिस्टोन प्रोटिन कहिले बन्छ भन्छ आन्सर के होला ल बताऊ हिस्टोन प्रोटिन कहिले बन्छ हिस्टोन प्रोटिन कहिले बन्छ यसमै बन्ने हो नि तर यसमा अप्सन छैन भने जी1 मा हेर्नु पर्यो पोलिमरेज कहिले बन्ने यसमै छैन भने जी1 मा हेर्नु पर्यो डीएनए सँग सम्बन्धित सबै चीज कि यसमा हुन्छ कि जी1 मा हुन्छ डीएनए सँग सम्बन्धित सबै चीज कि यसमा हुन्छ कि जी1 मा हुन्छ अब माइक्रोट्युब्युल्स कहिले बन्ने जी0 मा स्पिन्डल फाइबर कहिले बन्ने जी2 मा स्पिन्डल फाइबर माइक्रोट्युब्युल्स अर्गानेल्सहरु रिप्लेस गर्ने न्यूक्लियर अर्गानेल्सहरु हैन नन न्यूक्लियर डीएनएहरु राइबोसोम त यही बनाउँछ माइटोकन्ड्रियाहरु बनाउने क्लोपासहरु बनाउने माइटोकन्ड्रियाको डीएनए रिप्लेसन गर्ने क्लोपासको डीएनए रिप्लेसन गर्ने डीएनए मा रिपेयर गर्ने मेन्टेनेन्स गर्ने प्रुफ रिडिङ गर्ने सबै जी2 मा गर्छ र सबैभन्दा एक्टिभ कुन हो यो मध्ये सबभन्दा एक्टिभ फेज कुन हो सबभन्दा एक्टिभ कुन हो सबभन्दा एक्टिभ कुन हो एस हो सबभन्दा इनर्ट कुन हो अल्छी गर्ने कुन हो जी2 हो सबभन्दा लंगेस्ट कुन हो लंगेस्ट हो सबभन्दा सर्टेस्ट कुन हो सबै आन्सर सबै फेजको एउटा सिग्निफिकेन्स छ के ल त्यसो एउटा साइकल एउटा बनाउ त पुरै यसमा लंगेस्ट कुन हो भनेर सोध्ने क्वेशन के हो लंगेस्ट कुन हो भनेर सोध्ने क्वेशन सोध्छ मतलब लंगेस्ट पछि आन्सर के आयो सर्टेस्ट कुन हो त्यो पनि आयो सबभन्दा एक्टिभ कुन हो भनेर सोधिन्छ एक्टिभ भएपछि सबभन्दा प्यासिभ फोर्स कुन हो भनेर आउँछ यसमा प्यासिभलाई हामी इनर्ट नै भन्छौं यो बनाउनको लागि एउटा गोलो सर्कल बनाऊ यो सर्कललाई 20 मा काट ठ्याक्कै यसरी 20 मा गरेर काट 20 मा गरेर काट यसलाई लेख जी1 सो जी1 इज द लंगेस्ट फेज आई आन्सर किताबमा यस लेख्या होला होइन जी1 इज द लंगेस्ट फेज यो जी1 हो लंगेस्ट इज जी1 अब यसलाई टुक्रा गरेर फेरि यो यस फेज भयो यस फेज भनेको जी1 चाहिँ कति रहेछ लगभग 50% जीटी रहेछ यो 25% जीटी भयो अब बाँकी रहेको 15% यसलाई फेरि दुई टुक्रा गरेर यो चाहिँ जी2 हो जी2 लगभग 25% हैन यो चाहिँ 15% जति भनौं न 15% जति हुन्छ यसमा ठ्याक्कै त भन्न सकिन्न तर 15 भन्दा अलि बढी पनि हुन सक्छ 15 बाँकी रहेको एम भनेको चाहिँ यो एम भनेको लगभग 10% मात्रै हुन्छ यसमा अनि सर्टेस्ट कुन रहेछ एम रहेछ एम भित्र फेरि पाँचवटा फेज हुन्छ पी एम ए टी सी प्रोफेज मेटाफेज एनाफेज टेलोफेज यो सबैलाई क्यारियोकाइनेस भन्ने हो अनि एउटा चाहिँ साइटोकाइनेस भयो एक्टिभ कुन यस इनएक्टिभ कुन जी2 ल अब हरेकमा के हुन्छ पढ्नु पर्छ है जी1 मा के हुन्छ जी1 बाट बाहिर जाने स्टेज कुन हो जी0 हो डिसिसन लिने कहिले जी1 मा डीएनए लाई रिपेयर गर्ने कहिले जी2 मा यस्तै यस्तै क्वेशन छ नि यो जी1 इज डेडिकेटेड फर एस एन्ड जी2 इज डेडिकेटेड फर एम ल अब जी1 मा लेख ग्रोथ 1 यो जी1 भनेको सबभन्दा लंगेस्ट फेज पनि हो है जी1 इज लंगेस्ट फेज भनेर लेख त लेख्दै जाऊ अब जी1 इज लंगेस्ट फेज यो पोस्ट माइटोटिक फेज पनि हो माइटोसिस भन्दा यो हो नि एम फेज भने त माइटोसिस भने यो भन्दा पछाडी भएको यो पोस्ट भयो त्यसपछि यो के हो प्री भयो यो प्री माइटोटिक यो पोस्ट माइटोटिक जीटी यो लंगेस्ट वाइज लंगेस्ट फेज हो कहीं कहीं चाहिँ यस फेज नै लेखेको हुन्छ लंगेस्ट फेज भयो
जीटी जेनेरेसन टाइम लाइक 50% भन्दा बढी हुन्छ। प्रिपरेसनमा डिएनए रेप्लिकेसन गयो, डिएनए रेप्लिकेसन चाहिने के हो, ट्रान्सक्रिप्सन गर्ने, राइबोसोम बनाउने, पोलिमरेजलाई एक्टिभेसन गर्ने काम यही गर्छ। सिन्थेसिस स्टक्स एन्ड फङ्सनल प्रोटिन, अनि सिन्थेसिस अफ 3 टाइप्स अफ आरएनए, द्याट इज कल्ड ट्रान्सक्रिप्सन यही बेला हुन्छ। राइबोसोम यतिखेर नै बन्छ, राइबोसोम योभन्दा पछाडि बनाउन मिल्दैन, किन राइबोसोम योभन्दा पछाडि डिएनए बनाउन सक्दैन। त्यसपछि यसमा सेल डिभिजनको डिसिजन पनि हुन्छ। यदि सेल चाहिँ डिभिजन गर्दिन भन्यो भने दिस सेल मे इन्ट्री इन्टु 2 फेज, वान इज जी नट, अनदर इज एन्टी फेज। जी नट स्टेजहरुको पर्मानेन्ट टिस्युको रिजन हो। पर्मानेन्ट नर्मली जी नटमा बसेको सेलहरु डिभाइड गर्दैन। एन्टी फेज भनेको स्टप ड्यू टु न्युट्रिसन, ड्यू टु न्युट्रिसन। यदि खानेकुरा पुगेन र डिभिजन स्टप गर्यो भने त्यसलाई एन्टी फेज भन्छौँ है त। लेख्दै जाऊ, यो सबै कुरा इम्पोर्टेन्ट छ। चेकर पोइन्ट G1 बाट चेक गर्ने, बाहिर जाने कि भित्र बस्ने। गो हेड, द्याट मिन्स चेक। ट्राफिक लाइट ग्रीन बोल्यो भने गो हेड, मतलब सबै चिज ठिक छ अगाडि जाऊ। होइन खानेकुरा पुगेन अथवा सेललाई बाहिर फिर्ता गर्न सकेन त्यो जी नटमा जाने हो। सो दिस नेक्स्ट स्टेज इज एस फेज। एस फेज भनेको सिन्थेटिक फेज पनि भयो, रेप्लिकेसनको लागि सबभन्दा इम्पोर्टेन्ट फेज पनि भयो। यो मेटाबोलिक मोस्ट एक्टिभ फेज भयो, किनभने त्यसमा डिएनए प्राप्त रेप्लिकेसन गर्छ। यसको जीटी चाहिँ अहिले 10 घण्टा थियो भने अहिले कम भयो, अहिलेको भन्दा सर्ट भएको छ। एस फेज लामो भएन। रेप्लिकेसनमा डिएनए पनि यहीँ रेप्लिकेसन गर्छ, हिस्टोन प्रोटिन पनि यहीँ बन्छ, म्याक्सिमम अमाउन्ट अफ हिस्टोन प्रोटिन यहीँ बन्ने हो। पोलिमेरेज पनि यहीँ बन्छ, पोलिमेरेज इन्जाइमहरू पनि बन्ने यहीँ हो। डिएनएसँग सबै काम यहीँ हुन्छ। तर न्युक्लियसभन्दा बाहिरको डिएनए चाहिँ यतिखेर गर्दैन है, न्युक्लियसभन्दा बाहिरको डिएनए चाहिँ जी2मा गर्छ। र यहाँ अर्को काम पनि गर्छ, सेन्ट्रल्सहरूको रेप्लिकेसन नै गर्छ। कम्पलसरी फेज अफ सेल डिभिजन पनि भयो, रेप्लिकेसन अफ काइनेटोकोर युनिट्सहरू गर्छ, मतलब यो सेपरेट रेप्लिकेसन अफ सेन्ट्रल्स पनि यहीँ गर्ने हो। रेप्लिकेसन भनेको दुईटा हुन्छ है, एउटालाई डिभाइड गरेर दुईटा बनाउनु भनेको छ रेप्लिकेसन हो। यो दुईटालाई डिभाइड गरेर 1 1 बनाउनु भनेको डुप्लिकेसन हो। डुप्लिकेसन गर्ने चाहिँ कहाँ हो, यो जी2 मा हुन्छ। डुप्लिकेसन गर्ने जी2 मा, रेप्लिकेसन गर्ने यसमा। सेन्ट्रल्सको सोधिरहेको छ, सेन्ट्रल्स कहिले डबल हुन्छ सोध्यो भने आन्सर सेन्ट्रल्स डबल हुने चाहिँ यतिखेर हो। सो डबलिङ प्रोसेस हो यो, जसलाई हामी रेप्लिकेसन अफ सेन्ट्रल्स नै भन्छौँ। यो सोधिरहेको छ यो। यो सबैभन्दा एक्टिभ फेज पनि भयो। किन एक्टिभ भन्दा यसमा डिएनए रेप्लिकेसन भएको छ, अन्त डबलिङ प्रोसेस भएको छ। डिएनए बिकम डबलिङ भएको छ, डबलिङ भइरहेछ। डबल त भइसकेको छैन, डिएनए यहाँ हाफ थियो भने यहाँ डबल हुन्छ, यहाँ चाहिँ डबलिङ हुन्छ। डबलिङ भइरहेको हुन्छ, डबल हुनासाथ एस फेज सकिन्छ है फेरि। ल ग्रोथ 2 फेज। अब दोस्रो ग्रोथ भनेको यसभन्दा पछाडि हो, तब सबैभन्दा इनएक्टिभ फेज पनि हुन्छ यो, सबभन्दा लेस एक्टिभ, मेटाबोलिक लेस एक्टिभ फेज पनि हो यो। सर्टेस्ट मध्ये पनि पर्छ, तर सर्ट यो भन्दा नि यो त सर्ट हुन्छ। रेस्टिङ स्टेप इन्टरफेज, अनि हामी के भन्छौँ प्री माइटोटिक फेज नै भन्छौँ, प्री माइटोटिक फेज पनि भन्छौँ। किन भन्दा प्री हो नि यो, माइटो अब यसपछि माइटोसिस हुन्छ नि त। प्री माइटोटिक फेज भन्यो, यसलाई हामी पोस्ट माइटोटिक भनेको थियौँ होइन। अनि जीटी
छोटो मध्ये पर्छ 5 घण्टा आयो 10 घण्टाबाट 8 भयो 8 बाट 5 मा आयो अब 2 घण्टा जति हुन्छ लाग्यो के है ल अर्कोमा प्रिपरेसन बाइ याम फेजलाई प्रिपरेसन गर्छ यसमा के गर्न सक्छ डिएनए प्रुफ रिडिङ पनि गर्न मिल्छ सिन्थेसिस साइटोप्लाज्म डिएनए यो डिएनए भनेको माइटोकन्ड्रियाको डिएनए हैन माइटोकन्ड्रियाको डिएनए प्लास्टिकको डिएनए रिप्लेसन गर्ने यति भयो दे आर कल नन न्युक्लियर डिएनए दिस इज कल साइटोप्लाज्म डिएनए रिपेयरिङ अफ डिएनए पनि गर्ने काम गर्छ डिजन सेन्ट्रोल्स अघि एक थियो दुईटा पनि छ माइटोकन्ड्रिया प्लास्टिक डिभिजन गर्छ र यसमा डिएनए चाहिँ डबल अमाउन्ट भइसकेको हुन्छ ड्यू टु यस फेजले गर्दा यहाँ डबल भइसकेको छ के भन्छ हो कति टाइम लाग्यो सार्नु पनि पशुपति जी नट भनेको न्युट्रिसनली कम भएर रोकिने हो खाना छैन इनर्जी पुग्दैन त्यही भएर एकछिन ग्रोथ स्टप गर भनेको जी नट हो अब म डिभिजनै गर्दिनँ म सन्यासी हुन्छु भनेको जी नट हो जी एन्टिफेज भनेको चाहिँ खानेकुरा नपुगेर रोकिएको हो के ल सोचिरहेको छ यो हरेक पोइन्ट इम्पोर्टेन्ट छ यो जीटी भनेको अहिले सोचोको फेरि रणधीर भनेर जीटी भनेको के हुन्छ कस्तो शैतान रहेछ सुतेर बस्छु कि क्या यिनीहरू त भने जीटी भनेको सोच अरूले पनि बुझाएन क्या जीटी भनेको के हो अब अन्तिममा सकि क्लास सकिने बेला आएर जीटी भनेर सोचेको हो यो रणधीर भनेको यत्रो बेरसम्म कुरोको कुरा गरेछ अरूले त लेखा त आन्सर निद्रामा छ यो सुतेको राम्रोसँग पढे पनि छैन यस त्यत्रो बेर लगाएर बताएँ अब रातभरि क्लास सीता कसकी जोइ भन्दा मेरो होइन भने चाहिँ यस्ता बेको बेला के पढाउनु हो यार ल माइटोटिक फेज भनेको प्रपर माइटिस भयो अनि हामीले के सक्यौँ जी1 पनि सक्यौँ यस पनि सक्यौँ जी2 पनि सक्यौँ अब के भयो डिएनए के भइसक्यो डिएनए डबल भयो अब डिएनए के गर्नु पर्यो डिभाइड गर्नु पर्यो नि त्यो डिएनए डिभिजन भनेकै फेज के हो एम अथवा डी फेज हो यो भनेको तीनटा हुन सक्छ दिस इज कल्ड प्रपर सेल डिभिजन फेज डिएनए डबल भइसक्यो अब डिएनए डिभाइड गर्नु पर्यो हो त्यो फेजभित्र फेरि अब माइटिस भयो माइटिस र मियस तीनटा हुन्छ कि सो दिस इज कल्ड प्रपर सेल डिभिजन भनेको चाहिँ वास्तवमा यही नै हो है सेल डिभिजन भनेको स्टेज नै यही हो सेल डिभिजन स्टेज भनेको रहेछ दिस इज द सेल डिभिजन स्टेज भयो सेल डिभिजन चाहिँ हामी एम फेजमा पुग्यौँ एम फेज भनेको प्रपर सेल डिभिजन पनि भयो एक्चुअल सेल डिभिजन हो यहीँ लागु हुने हो अम्निसेलुलर इसेलुलर भन्ने लागु हुने यही हो अम्निसेलुलर इसेलुलर मतलब सेल क्यान डिभाइड यो सेल क्यान डिभाइड भन्ने कन्सेप्ट नै यही हो अब भने सेल डिभाइड गर्न रेडी छ किन अहिलेसम्म डिएनए डबल भएको थिएन अब डिएनए डबल भयो क्यान डिभाइड इजिली जेनेरेसन टाइम 10 to 10 यो 10% हो अप टु 2 आवर्स 10% सबभन्दा सर्टेस्ट रहेछ मतलब सबैभन्दा सर्टेस्ट स्टेज को रहेछ असो भने सबभन्दा सर्टेस्ट स्टेज भनेको यही नै रहेछ एम फेज डिएनए एमाउन्ट डबल भएको छ अब इट सुड बी डिभाइड यसलाई अब टु डिभाइड अब डिभाइड डिएनए अब हामीले डिभाइड गर्नुपर्छ किन डबल भइसकेको छ यो डिभाइड गर्ने स्टेज भनेको एम फेज हो त्यसमा दुईटा काम हुन्छ क्यारियोकाइनेसिस र साइटोकाइनेसिस भनेको एम फेजमा दुईटा फेज हुन्छ एउटा क्यारियोकाइनेसिस हो अर्को साइटोकाइनेसिस हो दुईटा हुन्छ है क्यारियोकाइनेसिस साइटोकाइनेसिस क्यारियोकाइनेसिस र साइटोकाइनेसिस त हुन्छ तर कहिलेकाहीँ दुवै छुट्टिएन भने त्यसलाई अमाइटोसिस भन्छौँ अब माइटिस भनेको क्यारियोकाइनेसिस साइटोकाइनेसिस नछुट्टिने माइटिस भनेको एकचोटि क्यारियोकाइनेसिस हुने एकचोटि साइटोकाइनेसिस हुने मियोसिस भनेको दुईचोटि क्यारियोकाइनेसिस हुन्छ र एकचोटि मात्रै साइटोकाइनेसिस हुन्छ यो तीनटै के हो सेल डिभिजन सो अब हामीले यसलाई के पढ्यौँ माइटोटिक डिभिजनभित्र माइटोटिक फेजभित्र अब हामी के पढ्छौँ सेल डिभिजन भन्ने पढ्छौँ जी1 सक्यो यस सक्यो जी2 अब हामी डिभिजन फेजमा आइपुग्यौँ डिभिजन फेजलाई हामी सेल डिभिजन फेज पनि भन्छौँ सेल डिभिजन फेज पनि हो डिभिजन फेज इज कल्ड सेल डिभिजन फेज पनि हो अब हामीलाई सेल डिभाइड गर्नु छ सेल डिभाइड चाहिँ तीनटा हुन सक्छ के हुन सक्छ अब माइटोसिस मियोसिस यो केमा डिपेन्ड गर्छ भने डिपेन्ड्स अन आरएनए डिएनए रेसियोमा डिपेन्ड गर्छ सोधिरहेको छ यो केमा डिपेन्ड गर्छ भने आरएनए डिएनए रेसियोमा डिपेन्ड गर्छ सेल डिभिजन आरएनए डिएनए रेसियोमा डिपेन्ड गर्छ यदि यसमा चाहिँ कन्स्ट्यान्ट बस्यो भने आरएनए डिएनए को रेसियो बढ्यो भने बढ्यो घट्यो भने घट्यो अब माइट्स हो माइट्समा चाहिँ आरएनए बढी हुनुपर्छ आरएनए बढ्यो भने अब माइटिस हुन्छ मियोसमा चाहिँ सेलमा डिएनए बढ्यो भने मियोसिस हुन्छ हुन्छ नि माइटिस कतिखेर हुन्छ भने जब डिएनए बढ्छ मियोसिस कतिखेर जब डिएनए घट्छ मियोसिसमा डिएनए बढ्नुपर्छ माइटिसमा डिएनए घट्नुपर्छ उल्टो हुन्छ है फेरि यो माइटिसमा के घट्ने भयो यो माइटिसमा के घट्ने भयो डिएनए घट्ने जसरी पनि बुझ्न सकिन्छ क्या भने यसमा आरएनए के हुने भयो यसमा आरएनए घट्ने भयो जसरी लेखे नि हुन्छ एउटै कुरा हो यो चाहिँ बुझ्ने तरिका मात्रै फरक हो तिमी जसरी लेख केही फरक पर्दैन डिएनए बढी हुनासाथ मियोसिस हुन्छ आरएनए बढी हुनासाथ माइटोसिस हुन्छ
ल दुवैको रेसियो चेन्ज भएन भने इफ आरएनए डिएनए इज नट इन्क्रिज देन डिभिजन इज कल्ड माइटोसिस इफ आरएनए एन्ड डिएनए इज मोर मतलब आरएनए धेरै भयो भने माइटोसिस आरएनए धेरै भयो भने माइटोसिस हुन्छ यदि आरएनए डिएनए चाहिँ लेस देन 1 भयो मतलब डिएनए धेरै भयो भने डिभिजन मियोसिस हुँदो रहेछ सेल डिभिजन केमा डिपेन्ड गर्छ भनेर सोध्ने आन्सर आयो सेल डिभिजन डिपेन्ड्स अन आरएनए डिएनए रेसियो अथवा डिएनए आरएनए रेसियो जसरी भन केही फरक पर्दैन एउटै कुरा हो आज हामीले पढ्ने अब माइटोसिस सिम्पल डिभिजन चाहिँ यसलाई सिधाउँछ बाँकी हामी भोलि पढ्छौँ मेरो आवाज सानो आइरहेछ र हो रणधीरले सानो आवाज आएको छ सानै हो आजको आवाज फर्स्ट टाइम यत्रो क्लास लिएँ अन्तिममा आएर बल्ल यसले सानो आयो भनेको छ छैन भनेको छ अनि त अन्तिममा आएर तिमीहरूले भने हो त्यो पनि रणधीरले भने अरू कसैले छैन भनेको छ मेरो आवाज सानो जस्तो लाग्यो भने तिम्रो डिभाइस ठुलो गराऊ न तिमी फुल पावरमा लगाऊ भोल्युम लगाऊ मेरो भोइस त तिमी बढाउन सक्छौ नि त किन कसैलाई ठिकै छ भनेको छ कसैलाई ठुलो छ भनेर छ ठिकै छ पनि भन्ने छन् ल अब हामी सुरु गर्छौँ कि माइटोसिस राइट ल माइटोसिस भनेको के हो बाइनरी फिसन हो माइटोसिस भनेको त हामी भोलि पढ्छौँ बाइनरी फिसन भनेको माइटोसिस भयो ल माइटोसिस भनेको डाइरेक्ट डिभिजन है यो यसमा यो डाइरेक्ट डिभिजन हुन्छ यो डाइरेक्ट डिभिजन किन भन्दा यसमा क्यारियोकाइनेस साइटोकाइनेस हुँदैन के क्यारियोकाइनेस भनेको के बुझ्नु पर्यो भन्दा क्यारियोकाइनेसिसभित्र फेरि चारवटा फेज हुन्छ के प्रोफेज मेटाफेज एनाफेज र टेलोफेज हुन्छ यसरी छुट्टेन भने त्यो क्यारियोकाइनेस भन्न पाइँदैन के एउटा सेल थियो सिधै डिभाइड भएर दुईटा बनिहाल्यो कि यहाँ कोही पनि प्रोफेज नै हुँदैन मेटाफेज एनाफेज टेलोफेज साइटोकाइनेस भन्ने नै हुँदैन सिधै डाइरेक्ट डिभिजन भएको हुनाले प्रिमिटिभ डिभिजन पनि हो यो प्रिमिटिभ डिभिजन पनि हो भनेको प्रिमिटिभ भनेको के हो सबैभन्दा सिम्पल अर्गानले सो गर्ने डिभिजन हो सो माइटोसिस रेमार्क भन्ने साइन्टिस्ट डिस्कभर गरेर आएको दिस इज द साइन्टिस्ट हु डिस्कभर द माइटोसिस बर्डिङ भनेको फिजन भनेको फ्रेगमेन्टेसन भनेको सबै नै के माइटोसिस नै हो डाइरेक्ट डिभिजन विच प्रड्युस इक्वल अनइक्वल भनेको एउटाले दुईटा दिन पनि सक्छ उत्रै उत्रै एउटाले के दिन सक्छ एउटा ठुलो एउटा सानो बर्ड पनि दिन सक्छ बर्डिङ पनि हुनसक्छ बाइनरी फिजन नै हुनसक्छ फ्रेगमेन्टेसन हुनसक्छ तर इक्वल अनइक्वलको कुनै मतलब छैन जेनेटिक मेटर चाहिँ सेम हुन्छ स्पिन्डल एपार्टस बन्दैन क्यारियोकाइनेस पनि हुँदैन साइटोकाइनेस हुँदैन दुवै एकैचोटि डिभिजन हुन्छ हामी छुटाउन सक्दैनौँ अकर्सन लोवर अर्गानिजम लाइक ब्याक्टेरिया इस्टहरूमा प्रोटिस्टाहरूमा पाइन्छ यो प्रोटिस्टाहरूमा नि प्रिमिटिभ अर्गानिजममा पाइन्छ प्रिमिटिभ अर्गान लोवर अर्गानिजम प्रिमिटिभ अर्गानिजम हो जस्तै बर्डिङ फिजन फ्रेगमेन्टेसन दिज आर द एक्जाम्पल्स अफ माइटोसिस कपी गर अब यसमा फिगरमा हेर्न सक्छौँ सके त्यसपछि एउटा सेल छ यसले दुईटा दियो कि एउटा सेल दुईटा दियो तर यहाँ बिचमा रेप्लिकेसन योभन्दा अगाडि रेप्लिकेसन त गरेको हुनुपर्छ नि फेरि रेप्लिकेसन नगरसँग त डबल दिन मिल्दैन नि एक्ज्याक्टली सेम दिएको छ मतलब यहाँ छ यसमा छ यो फिगरमा हेर एक्लै छ यहाँ पनि एक्लै छ तर डबल गरिसकिस् रेप्लिकेसन गरिसक्यो रेप्लिकेसन नसँग हुँदैन यो रेप्लिकेसन गरेपछि बल्ल डिभाइड गर्ने बल्ल इक्वल दिन पायो कि रेप्लिकेसन नगरिकन गरेको भए एउटाले एउटा मात्रै दिन्थ्यो राइट यहाँ पनि सेम केस एउटा डिभाइड भएर दुईटा आउने हो यो फिगरमा तिमी हेर्न सक्छौ प्यारेन्ट सेल एउटा थियो डट सेल दुईटा हुन्छ सायद साइड चाहिँ यसमा के हुन्छ डिभाइड त भएको छ यहाँ डिभाइड त भएको छ डिभाइड भएको होइन नभएको होइन डिभाइड त गर्छ तर जेनेटिक मेटल जिएम भनेको सेम हुन्छ जेनेटिक मेटल चाहिँ सेम हुन्छ किन रेप्लिकेसन गरेर एक्ज्याक्ट बनाएको छ तर डटर सेलको नम्बर चाहिँ 2 होला प्यारेन्ट सेलको नम्बर चाहिँ 1 होला तर यो 1 को भोल्युम चाहिँ के हुन्छ भोल्युम चाहिँ बढी थियो भने यसमा भोल्युम चाहिँ घटेको हुन सक्छ साइज चाहिँ घटेको हुन सक्ला तर सेलमा के पनि चेन्ज आउने र एउटा सेल छ दुईटा सानो सानो सेल बनेको चाहिँ छ तर यहाँ चाहिँ जेनेटिक मेटल कहिले पनि गर्दैन है भोल्युम चाहिँ घटिरहेको छ हेर्न सक्छौ भोल्युम त घटाएको छैन यत्रो सेल डिभाइड गरेर दुईटा त बनाएको छ सो डटर सेल दुईटा हुँदा प्यारेन्ट सेल 1 बाट दुईटा हुँदा भोल्युम चाहिँ घटेको छ बाँकी कुनै पनि चिज घटेको छैन भोल्युम डिक्रिज भएको छ चलो भोल्युमको कुनै मतलब हुँदैन सानो भयो नि के भयो मान्छेको पेटबाट जन्मिँदा सानो बच्चा त जन्मिन्छ नि सानो बच्चा जन्म्यो भनेर पछि त्यो ग्रोथ गरेर ठुलो भइहाल्छ भोल्युम घट्नु ठुलो कुरा होइन अदरवाइज दिस इज द ओन्ली डिभिजन विच प्रड्युस इमोर्टल वाइ इट्स कल्ड इमोर्टल अब किन यसलाई इमोर्टल भनेको यो डिभिजनलाई के भने रे माइटोसिस इज इमोर्टल डिभिजन वाइ इट इज कल्ड
इमोर्टल डिभिजन ल बताऊ त किन इमोर्टल डिभिजन भनेको किन इमोर्टल भनेको यसलाई प्यारेन्ट्स डिभाइड भएको भन्दा नि प्यारेन्ट्स चेन्ज टु डटर 1 to 2 भनेको बाउआमा मरेको हो यसमा प्यारेन्ट मरेको छ कि मरेको छैन प्यारेन्ट मरेको हो कि प्यारेन्ट नै चेन्ज भएको प्यारेन्ट मरेको छैन प्यारेन्ट एन्ड डटरमा कन्भर्ट नयाँ लाइफ आयो त सो दिस इज कल्ड इमोर्टल सो इट इज कल्ड माइटोसिस अब अर्को दिनमा हामी माइटोसिस पढ्छौँ है त नेक्स्ट डेमा चाहिँ हामी माइटोसिस पढ्छौँ आज यति गरौँ बाँकी नेक्स्ट डे अब अर्को दिनमा हामी माइटोसिस त्यसपछि मेसिस गर्छौँ र सेल भ्याल्यु चाहिँ सिद्धाउँछौँ ल तिमीले क्वेसनहरू पायो होला क्वेसन मैले दिएको थिइनँ